Namaste everyone, I am Neha Saha and welcome to my brand new channel. आज चाहिँ मैले यो glam makeup look create गरेको हो. So without any further delay, let's get into the video. मैले चाहिँ सबभन्दा सुरुमा चाहिँ निभियाको मोइस्चराइजरले स्टार्ट गर्छु. मेरो चाहिँ स्किन एकदम धेरै ड्राई छ, सो निभियाकोले चाहिँ मलाई एकदम हाइड्रेटेड फिल हुन्छ. And then I'm using this Fix Dermaको SPF. मैले सनब्लकलाई चाहिँ आफ्नो फेस र नेकमा एकदम मजाले लगाउँछु. त्यसले चाहिँ मलाई घामबाट बस्न एकदम धेरै हेल्प गर्छ. सो एकदम इम्पोर्टेन्ट हो यो. Now I'll be combing my eyebrow. मेरो आइब्रो अलरेडी थिक र डार्क नै छ, त्यही भएर मैले चाहिँ कुनै पनि पाउडर या फेरि जेल चाहिँ युज गर्दिनँ. Now I'll be using LA Girlको Pro Concealer to shape my eyebrows. मेरो आइब्रो चाहिँ अलि सेपमा छैन, सो मैले चाहिँ कन्सिलरले मैले आफ्नो आइब्रोलाई सेप दिँदैछु. यो ब्युटी ब्लेन्डरले आफ्नो यो सबै कन्सिलरहरूलाई चाहिँ ब्लेन्ड गर्नेछु. मैले कन्सिलरहरूलाई चाहिँ ब्लेन्ड गरिसकेपछि एउटा फ्लफी ब्रसले चाहिँ आफ्नो आउटर कर्नर आइजमा चाहिँ ब्राउन कलरको आई स्याडो मजाले लगाउँदैछु. एकदम मजाले ब्लेन्ड गर्दैछु कुनै पनि क्रिज नबसोस् भनेर. अनि मैले चाहिँ अब बिचमा आफ्नो मिडल पार्ट अफ माई आइजमा चाहिँ एउटा सिमरी कलरको आई स्याडोले मजाले लगाउँदैछु. अनि त्यसपछि मैले मजाले ब्लेन्ड पनि गरेँ. यसले चाहिँ मजाको ग्लोइङ इफेक्ट दिन्छ र एकदम राम्रो पनि देखिन्छ. अनि मैले मजाले त्यो अर्को ब्रस लिएर चाहिँ मैले सिमरी पार्ट र ब्राउनिस कलरलाई चाहिँ एकदम मजाले ब्लेन्ड गरेँ कि कुनै पनि क्रिज नबसोस् भनेर. अनि मैले चाहिँ एउटा सोनाटाको काजल लिएर लाइनर लिएर मैले लगाएँ. अनि आफ्नो कर्लरले चाहिँ म मजाले ल्यासेस कर्ल गरेँ. अनि LA Girlको चाहिँ मस्काराले मैले मजाले लगाएँ. त्यति मजाले चाहिँ यहाँ मोबाइलमा देखेको छैन, तर एकदम मजाले लागेको थियो. र फेरि मैले LA Girlको प्राइमर लिएर मैले आफ्नो पोर्सहरूलाई कभर गरेँ. मजाले ग्लोइङ इफेक्ट आउने गरी मैले मजाले लगाएँ, हाइड्रेट पारेँ सबै. अनि इसेन्सको चाहिँ 24 आवर इसेन्सको चाहिँ मैले फाउन्डेसन लिएर अनि लगाएँ. यो चाहिँ फाउन्डेसन एकदम धेरै लाइट वेटको छ, सो एकदम मजाको देखिन्छ, नेचुरल लुक पनि आउँछ. अनि आफ्नो ब्युटी ब्लेन्डरमा चाहिँ LA Girlको स्प्रे राखेर स्प्रे गरेँ. यस्तो गर्दा चाहिँ एकदम मजाले फाउन्डेसन ब्लेन्ड पनि हुन्छ र ग्लोइङ इफेक्ट दिन्छ, प्लस लङ लास्टिङ पनि हुन्छ. अनि मैले चाहिँ आफ्नो डार्क सर्कललाई कभर गर्न चाहिँ LA Girlको कन्सिलर लिएँ. अनि दुवै आँखाको तलतिर डार्क सर्कलमाथि लगाएँ. मजाले आफ्नै हातले ब्लेन्ड गरेँ. फिङ्गरले चाहिँ यसले चाहिँ मजाले ब्लेन्ड नै हुन्छ. LA Girlको कन्सिलरहरू चाहिँ एकदम राम्रो हुन्छ, कभरेज पनि दिन्छ र एकदम लाइट वेट पनि हुन्छ. सो आई लाइक दिस LA Girlको कन्सिलर. अनि प्लस एफोर्डेबल पनि हुन्छ. सो मैले मजाले ब्लेन्ड गरेँ दुवै आँखाको तलतिर. अनि फेरि मैले आफ्नो मेकअपलाई सेट गर्न चाहिँ LA Girlकै पाउडर लिएँ. मेरो फेस एकदम ड्राई भएकोले गर्दा मैले चाहिँ बेकिङ प्रिफर गर्दिनँ. अनि मैले आफ्नो आइजको लागि चाहिँ लोवर पार्ट अफ माई आइजको लागि चाहिँ अघिकै ब्राउन कलरको आई स्याडो प्यालेट लिएर मजाले दुवैतिर लगाएँ. अनि त्यसपछि चाहिँ मैले आफ्नो LA Girlकै मस्काराले मैले दुवै ल्यासेस तलतिर चाहिँ लोवर ल्यासेसमा चाहिँ मजाले लगाएँ. अनि मैले कस्को चाहिँ कन्ट्रोल प्यालेट लिएर अनि मैले आफ्नो नोजलाई कन्ट्रोल गरेँ. अनि मैले आफ्नो फेसलाई अनि सबै फेसहरूलाई र आफ्नो फरहेडलाई अनि जो लाइनहरूलाई सबैलाई कन्ट्रोल गरेँ. अनि यसले चाहिँ गर्दा आफ्नो फेसहरूलाई चाहिँ एकदम एउटा पर्फेक्ट साइजमा देखिन्छ र मलाई एकदम ब्लसहरू चाहिँ एकदम मनपर्छ. सो मैले चाहिँ मेबलिनको चाहिँ क्रिमवाला लिपस्टिकले चाहिँ आफ्नो फेस र नोजमा चाहिँ ब्लस लगाएँ. अनि त्यसपछि चाहिँ मैले त्यो क्रिम ब्लसलाई चाहिँ आफ्नो पाउडर मेगा टेक्निकको पाउडर ब्लसले चाहिँ सेट गरेँ. अनि यसले गर्दा चाहिँ हाम्रो ब्लसहरू एकदम लक हुने गर्छ र त्यो क्रिमी ब्लस त इफ पसिना आएर कतै के भएर गयो भने पनि त्यो पाउडर ब्लसले चाहिँ त्यसलाई सेट गरिराखेको हुन्छ. अनि मैले कसकै
प्यालेटबाट आफ्नो हाइलाइटर पनि लगाएँ अनि नोजमा चिकतिर अनि सबैतिर मस्टली लगाएँ, इनर कर्नरहरूमा पनि लगाएँ। अनि मैले चाहिँ त्यसपछि मेबलिनको लिपस्टिक लिएर मैले लगाएँ अनि त्यसपछि फेरि मैले वेट एन्ड वाइल्डको लिपस्टिक लगाएँ, राम्रो इफेक्ट दिन्छ कलरहरू मिलाएर लगाउँदा। अनि त्यसपछि मैले एलेगलकै सेटिङ स्प्रे ल्याएर मेकअप सेट गरेँ अनि मैले मेकअपलाई ट्राई गरेँ। So this is my final look, and if you guys enjoyed watching this video, please give it a big thumbs up and do not forget to subscribe to my channel. So having said that, bye bye for this time. म फेरि पनि नेक्स्ट भिडियोहरू लिएर आउनेछु। So bye bye guys.